दर्शकहरु नमस्कार एबीसी वाचमा यहाँहरुलाई हार्दिक स्वागत छ म अनन्त राग नेपालको संक्रमणकालीन न्यायमा ढिलाइ भएको भन्दै अन्तर्राष्ट्रिय मानव अधिकार संघ संस्थाहरुले गम्भीर आपत्ति जनाएको छ टीआरसी मार्फत मानव अधिकार उल्लङ्घनका अपराधमा न्याय दिलाउन नेपालले गरेको प्रतिबद्धता असफल भएको भन्दै एकै पटक चारवटा मानव अधिकार सम्बद्ध संस्थाहरूले अन्तर्राष्ट्रिय संस्थाहरूले आपत्ति जनाएका छन् विगत लामो समयदेखि सत्य निरूपणता मेलमिलाप आयोग पुनर्गठनको प्रक्रिया लम्बी रहँदा राष्ट्रिय संघ लगायतका अन्य थुप्रै संघ संस्था र देशहरूको आग्रहलाई नेपाल सरकारले नजरअन्दाज गर्दा बिस्तारै अन्तर्राष्ट्रिय जगत अहिले नेपालमाथि हावी हुने प्रयास गरेको देखिन्छ यता नेताहरूले आफू हग हेग पुगेर हिरो हुने भाषण पनि गर्न थालेका छन् आशा गरौँ नेताहरू हेग पुग्नुभन्दा अगाडि नै नेपालको संक्रमणकालीन न्यायको निरूपण यही होस् तर जुन प्रकारको प्रतिबद्धताहरू हामीले अन्तर्राष्ट्रिय जगत सामु गरेका छौँ ती प्रतिबद्धताहरू हुबहु लागू गर्न हामी चुकिरहेका छौँ अन्तर्राष्ट्रिय मानव अधिकारको मूल्य मान्यता अनुसार पनि हामी अगाडि बढ्न सकिरहेका छैनौँ हाम्रै सर्वोच्च अदालतले दिएको निर्णय अनुसार आदेश अनुसार पनि हामी अगाडि बढ्न सकिरहेका छैनौँ अहिले चारवटा अन्तर्राष्ट्रिय मानव अधिकार सम्बद्ध संस्थाले टीआरसीको परिणाममाथि होइन प्रक्रियामाथि आपत्ति जनाएको प्रष्टै बुझ्न सकिन्छ अझै पनि अन्तर्राष्ट्रिय जगतलाई विश्वासमा लिने थुप्रै ठाउँहरू बाँकी छ तर त्यसको लागि सार्थक प्रयासको आवश्यकता छ र सोही दिशातर्फ हाम्रा व्यवहारहरू बोलीहरू केन्द्रित हुनुपर्दछ आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ सत्य निरूपण तथा मेलमिलाप आयोग पुनर्गठनमा ढिलाइ किन अन्तर्राष्ट्रिय जगत सामु हामीले गरेको प्रतिबद्धता पुरा गर्न केले रोकेको छ अथवा संक्रमणकालीन न्याय निरूपणमा के समस्या छ हामी तीनजना व्यक्तित्वहरूलाई स्टुडियोमा निम्त्याएका छौँ अहिले हामीसँग दुईजना व्यक्तिहरू स्टुडियोमा हुनुहुन्छ एकजना व्यक्ति केही समयपछि जोडिनुहुनेछ हामीसँग हुनुहुन्छ वरिष्ठ मानव अधिकार कर्मी चरण प्रसाईजी त्यसै गरी हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता एकराज भण्डारीजी दुवैजनाले कार्यक्रममा स्वागत गर्नु तपाईँ दुवैजनाले कार्यक्रममा स्वागत गरे धन्यवाद अनन्तजी म सुरु गरेँ चरण नाईबाट चरण नाई यो दबाब हो वा हाम्रा नेताहरू लाई हेग पुर्याउने यो पहिलो खुड्किला हो वा यो विज्ञप्तिको पछाडिको रहस्य के हो हामीले धेरै सङ्घका उपसङ्घका गर्नु पर्दैन यो एउटा दबाब नै हो अन्तर्राष्ट्रिय क्षेत्रबाट आएको दबाब हो यो मानव अधिकारको जुन कुरा छ यो चाहिँ तपाईँको हाम्रो राष्ट्रभन्दा यो बाहिरी अन्तर्राष्ट्रिय सरकारको विषय पनि हुन्छ र फेरि हाम्रो मुलुकको के छ भन्नुहुन्छ भने शान्ति प्रक्रिया सुरु भएको अथवा हाम्रो शान्ति प्रक्रियाका प्रमुख अङ्गहरूमध्ये तपाईँको लडाकु माओवादी लडाकुहरूको सेनामा समायोजन र संविधान निर्माण तपाईँको दुई दुईचोटि चुनाव गरे र भए पनि संविधान निर्माण गरिएको छ भएको छ तर संक्रमणकालीन न्याय जो पीडितलाई न्याय दिनुपर्ने जुन शान्ति प्रक्रियाको एउटा प्रमुख अङ्ग हो नि त्यो चाहिँ अहिलेसम्म पुरा भएको छैन अथवा हामीले यो यो विस्तृत शान्ति सम्झौता गरेको 13 वर्ष पुग्न आँट्दाखेरि पनि यसमा काहीँ पनि केही पनि कामै भएको छैन यस अर्थमा पनि अन्तर्राष्ट्रिय को पनि यो बडो सरकारको विषय पनि छँदैछ भने हाम्रो राष्ट्रिय रूपमा हेर्नुभयो भने जस्तै पीडितहरू यहाँ यो संक्रमणकालीन न्यायमा काम गर्ने यो मानव अधिकार कर्मीहरूदेखि लिएर तपाईँको मिडिया क्षेत्रहरूले पनि यसमा
पटक पटक कुरा उठाइरहँदा पनि जसरी अहिले आयोगहरू गठन हुन गइरहेको छ किनभने पहिला चार वर्ष अगाडि गठन भएको आयोग कुनै काम नगरिकन यसको कार्यकाल आफै समाप्त भएर गयो अथवा यो विघटनै भयो भनेर भन्नु होइन र अहिले पनि फेरि के गर्न खोजिरहेछ भन्नुहुन्छ भने जुन सर्वोच्च अदालतले दिएको आदेश होइन चार वर्ष अगाडि नै उनले यो ऐनमा चाहिँ यो कुरा चाहिँ एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार भएको छैन त्यसलाई संशोधन गर भन्ने दिएको आदेश संयुक्त राष्ट्रसङ्घले दिएको गाइडलाइन अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले जुन मानवाधिकारवादी सङ्घ संस्थाहरूले दिएको जुन एउटा सुझावहरू हामीहरू र पीडितहरूले दिएको पनि सुझावहरूलाई चाहिँ तपाईँको कुनै वास्तै नगरिकन म भन्छु मिचेरै जसरी सरकार अगाडि बढ्न खोजिरहेछ फेरि ऐन संशोधन नगरिकन फेरि आयोग को जुन पुनर्गठन गर्न खोजिरहेछ यो गलत हो तपाईँलाई जुन भन्नुभयो नि यो प्रक्रियागत रूपमा यो गलत हो तपाईँले आयोग यसरी गठन गर्नुभयो भने चाहिँ त्यसले परिणाम फेरि दिँदैन यो फेरि पहिला जस्तै फेलियर नै हुन्छ भन्ने एउटा आशयले गर्दा तपाईँको यो चारवटा मानवाधिकारवादी जो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू हुन् यिनीहरू भनेको चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ बडो एउटा उनीहरू चाहिँ एउटा राम्रो छवि भएको अन्तर्राष्ट्रिय रूपमा चाहिँ ख्याति प्राप्त यिनीहरू सङ्घ संस्थाहरू हुन् यिनीहरूले बोलेकोमा चाहिँ धेरै अर्थ राख्छ र माने पनि राख्छ तपाईँको एमनेस्टी इन्टरनेसनल अन्तर्राष्ट्रिय रूपमा नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा घेराबन्दी गर्ने षड्यन्त्रको रूपमा हेर्न सकिन्छ कि सकिन्छ त्यो हामीले षड्यन्त्र यसलाई भन्नु हुँदैन घेराबन्दी भन्ने कुरा पनि त्यो पनि म भन्दिनँ किनभने हामीले आफ्नो काम पुरा नगरेकोले यदि हामीले आफ्नो काम चाहिँ सुरुदेखि नै पुरा गर्दै गरेको भए अन्तर्राष्ट्रिय चासोको विषय किन बन्थ्यो र होइन तपाईँ जब आफ्नो काम गर्दै गर्नुहुन्न त्यो नगरिसकेपछि तपाईँले किन काम गर्नुभएको भनेर कसैले भन्छ भने त्यसलाई म घेराबन्दी भन्दिनँ एउटा दबाब चाहिँ हो किनभने त्यो भएन भने यो अन्तर्राष्ट्रियको चासोको विषय पनि हुन्छ तपाईँहरूले आफ्नै मुलुकमा चाहिँ यो सङ्क्रमणकालीन न्यायलाई यो पुरा गर्न सक्नु भएन अथवा पीडितहरूलाई न्याय दिनलाई चाहिँ तपाईँले इच्छा जाहेर गर्नु भएन अथवा तपाईँले इच्छा गर्नु भएन र तपाईँको जुन संयन्त्रहरू हुन् जस्तै तपाईँको न्याय दिने संयन्त्र भनेको चाहिँ तपाईँको न्यायपालिकाहरू पनि हुन् अहिले तपाईँको न्यायपालिकामा हामी हेर्दैछौँ त्यहाँ पनि तपाईँको राजनीतिकरण भइरहेको छ राजनीतिक प्रभावहरू भइरहेको छ भोलि न्यायालयले पनि तपाईँको पीडितहरूलाई चाहिँ राजनीतिक प्रभावको कारणले उनीहरूले न्याय दिन सकेन भने त्यो न्यायालय पनि असक्षम हुन्छ ओके राइट एकराजी तपाईँ कानुनको जानकार पनि हुनुहुन्छ र विगतमा चाहिँ तपाईँ विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध र खास गरिकन चाहिँ द्वन्द्व पीडितहरूको पक्षमा वकालत गर्दै आउनुभएको छ नेपाललाई अन्तर्राष्ट्रिय जगतमा एक्ल्याउने प्रयास हो एउटा चाहिँ बुझाइ चाहिँ रहेको देखिन्छ भने जबरजस्त रूपमा नेपालमा चाहिँ सङ्क्रमणकालीन अवस्थाको न्याय निरूपण हुन सक्दैन भन्ने कुराको अन्तर्राष्ट्रियकरण गर्ने यो प्रयास हो अहिलेको विज्ञप्ति त्योभन्दा पनि नेपाल यो विषयमा त नेपालका नेताहरू नै को नै अब शब्द के भन्ने हो त्यसलाई असक्षमता अथवा नालायकीपन मै देख्छु किनभने तपाईँको 63 सालमा विस्तृत शान्ति सम्झौता भइसकेपछि आज 13 वर्ष बित्यो तिनवटा विषयवस्तु थिए पहिलो विषयवस्तु संविधान निर्माण थियो त्यो विवादमै भए पनि कमसेकम संविधान आयो त्यो विवादित छ आफ्नो ठाउँमा छ दोस्रो विषयवस्तु सेना समायोजन र हतियारको विषयवस्तु थियो त्यो पनि विवादकै बिचबाट भए पनि विवाद छ त्यहाँ पनि तर एउटा स्थितिमा आयो तर तेस्रो विषयवस्तु जो युद्धमा भएका ज्यादती गम्भीर मानव अधिकार उल्लङ्घनका विषय लगायत सङ्क्रमणकालीन न्यायको विषयलाई जसरी सम्बोधन गर्नुपर्ने थियो त्यो चाहिँ सिङ्गो बाँकी रह्यो त्यो बाँकी रह्यो त्यसलाई चाहिने त्यसका महत्त्वपूर्ण विषयहरू खास गरी बेपत्ता पारिएका नागरिक जो हजारौँको सङ्ख्या छ तिनलाई यथाशीघ्र सार्वजनिक गर्ने भनेर 60 दिनभित्रै उनको विवरण हामी परिवारलाई उनलाई सार्वजनिक गर्छौँ भनियो त्यो अहिले पनि 60 दिन आएन त्यसपछि मारिएका मान्छेहरू छन् तिनको बारेमा के गर्ने त्यसपछि युद्धमा तपाईँको विस्थापितका समस्याहरू छन् झुट्टा मुद्दाबाट आक्रान्त मान्छेहरूका समस्या छन् घाइते अपाङ्गता अहिले पनि तपाईँको औषधि उपचार नपाएर हैरान छ यावत विषयवस्तु जति पनि थिए ती विषयवस्तुहरूलाई एउटा कानुन बनाउने आयोग बनाउने र त्यसरी त्यसको मूल उद्देश्य भनेको त्यसको सत्य तथ्य पत्ता लगाएर एउटा समाजमा फेरि एउटा शान्ति स्थापना गर्ने मेलमिलापको वातावरण गराउने भन्ने नै उद्देश्य लेखिएको थियो विस्तृत शान्ति समतामा तर त्यो लागू भएन आज 13 वर्ष भए गरियो 10-10 लाख रुपियाँ तिनका मारिएका र बेपत्ताका पारिएका परिवारलाई दिने काम गरियो तर त्यसले अपहेलना बरु उनको
अमर्यादा अमर्यादा गरेको भन्छु म त्यस्तो चाहिँ देखिन्छ तर त्यसले सम्मान गरेन उनीहरुका पीडित पीडितहरु जो प्रभावितहरुका परिवारका कुराहरु के नम्बर 1 सार्वजनिक गर नम्बर 2 मारिएका र बेपत्ता पारिएका मान्छेहरु जो छन् तिनका तिनको चाहिँ के सम्मान गर तिनले त राष्ट्रको लागि मारिएका हुन् नि तिनीहरु मान्छे हो त एउटा अभियानमा मारिएका हुन् चाहे जेसुकै होस् जस्तोसुकै होस् जुनसुकै पक्षबाट होस् तिनको त सम्मान त गर्नु पर्यो नि मारिएका मान्छेहरुको तिनको सम्मान गर्ने काम गर अथवा तिनलाई सम्झने काम राष्ट्रले संस्थागत गर्ने काम गर तिनको योगदानलाई तेस्रो काम भनेको जो पीडा दिन्थ्यो जसले ज्यादती गर्यो जसले गम्भीर मानव अधिकार उल्लङ्घन गर्यो र त्यो पीडकलाई चाहिँ कमसेकम पीडितका अगाडि उभ्याउ र एउटा चाहिँ के भन्दाखेरि कानुनी कारबाहीमा अथवा एउटा प्रक्रियागत ढङ्गले अगाडि ल्याऊ भन्ने जुन कुरा थियो त्यो कुरा हुन सकेन हेर्नुस् त्यो कुरा हुन सकेन अथवा अहिलेसम्म चाहिँ शान्ति सम्झौता पछि र अहिलेसम्मको जुन अवधि छ यसमा चाहिँ हाम्रो राज्यले वा हाम्रो राज्य संयन्त्रले खास गरिकन यो संक्रमणकालीन न्यायको बारेमा चाहिँ जुन तदारुकता र ध्यान दिनुपर्ने थियो त्यो नदिएकै हो एकदम नदिएको हो त्यो कसरी नदिएको भने सबभन्दा पहिला संविधान बनाउँदाखेरि विस्तृत शान्ति संहिता जुन बनाइयो विस्तृत शान्ति संहिता भए संविधान बनाउँदाखेरि नै आयोगलाई जुन ढङ्गको सोच बनाइएको थियो नि पछि कानुन बनाउँदाखेरि पनि त्यो सोचमा त्यो स्तरमा आयोग बनेन आयोग एउटा कामकाजी बनाइयो सरकारले आफ्ना कार्यकर्ता पार्टीका कार्यकर्तालाई भर्ना गर्ने र जागिरी खाने जस्तो ठाउँ बनाइयो त्यसको पुष्टि चार वर्षसम्म आयोग बनाएर आयोगले खास गरी परिणाम दिन नसकेकोबाट पुष्टि हुन्छ कि त्यसलाई वास्तवमा सरकारले मन लागी ढङ्गले त्यसलाई इच्छाशक्ति देखे राजनीतिक दलका नेताहरूको इच्छाशक्ति देखेन यो विषयलाई क्रिएट गर्ने यो समस्यालाई उजागर गर्ने यसलाई स्थापना गर्ने यसलाई बनाउने मान्छे को हुन् पात्र राजनीतिक दलका मान्छे हुन् त्यसको समाधान पनि राजनीति हुनसक्छ राजनीतिक दलका इच्छाशक्तिबाट मात्र हुन्छ भन्ने कुरा पुष्टि भयो त्यसकारण म त अझै यसरी भन्छु अब आयोग सहायक राजनीतिक दलका मान्छेहरूले प्रतिपक्षका दलका सरकारका प्रधानमन्त्री वा अरूले गरेर हुँदैन त्यो जुन युद्धमा भएका नेताहरू जो थिए खास गरी प्रचण्ड त्यसपछि आएर केपी ओली अथवा उहाँको त्यस बेला चाहिँ माधव नेपाल हुन्थ्यो एबिसी पार्टीको नेता केपी ओली त्यसपछि शेरबहादुर देउबा मुख्य मान्छे बसेर त्यो यसलाई चाहिँ कसरी समाधान गर्ने भन्ने कुरा गर्नु पर्थ्यो वास्तवमा भन्ने हो भने युद्धमा भएको ज्यादती अहिले हेगका कुरा उठेका छन् हेगमा एउटा प्रचण्ड मात्रै होइन युद्धमा भएका जो जतिले जसले त्यसलाई चाहिँ ज्यादती गर्यो त्यो सबै हेगमा पुग्नुपर्ने हो तर हेगमा पुग्ने कानुनी व्यवस्था छैन अन्तर्राष्ट्रिय कानुन पनि छैन हेगमा पुग्नु पनि पर्दैन खालि मनको बाघले खाने किसिमले मन लागि बोलेको स्थिति हो राजनीतिक नेताहरूले त्यस बेला युद्धमा तपाईँको सबभन्दा ठुलो कमान्डर त राजा हुन् नि राजाले त्यस बेलाका सत्तामा बस्ने र प्रतिपक्षमा बस्ने दलका नेताहरूलाई कार्यकर्ताको रूपमा परिचालन गर्ने उता काम लागेका हुन् राजा राजनीतिक दलका नेता अन्तर्राष्ट्रिय जगतले चाहिँ सहज र सहजकर्ताको वा सल्लाहकारको वा यसलाई चाहिँ अझै चाहिँ कसरी कार्यान्वयन गर्ने यसलाई चाहिँ कसरी न्याय दिने विषयमा चाहिँ उहाँहरूको सहजकर्ताको भूमिका हुनुपर्नेको साटो यो थ्रेटिङको भाषा प्रयोग भयो यो चाहिँ अलिक बढी भयो कि भने एउटा आम बुझाइ त देखिन्छ बजारमा हेर्नुहोस् यो ग्लोबलाइजेसनको जमाना हेर्नुहोस् सबैले चासो राख्छन् हाम्रो देश मात्रै एक्लै हुँदैन अरू अरू देशले अरू अरू मुलुकले चासो राख्ने कुरा मानव अधिकार त एउटा देशको हुँदैन नि मानव अधिकार मानवीयता यी कुराहरू त एउटा देशको हुँदैन समग्र चासो राख्नु स्वाभाविक हो त्यो आफ्नो ठाउँमा छ त्यसलाई पनि मान्यता भन्दिनँ तर कुरो के हो भने यसलाई क्रिएट गर्ने त हाम्रै देशका नेताहरू यिनकै कारणले नै भएको छ भोलि यिनीहरूले चाहिँ यो स्थितिलाई समस्या समाधान गर्न सकेनन् भने त कुनै न कुनै नयाँ ढङ्गले आउँछ म त के भन्छु भने हेग होइन एक होइन यो युद्धमा भएका ज्यादतीहरूलाई यदि सम्बोधन अहिलेका राजनीतिक दलका नेताहरूले गर्दैनन् भने यिनलाई हेगको अदालतमा होइन इतिहासले हिसाब किताब राख्छ नेपाली जनताको जनताकै अदालतमा यिनलाई उभ्याउन सक्नुपर्छ र जनताले यिनलाई कारवाहीको दायरामा ल्याउनुपर्छ यिनीहरूको जीवन पछि पनि भौतिक शरीर पछि पनि इतिहासले यिनको मूल्याङ्कन गर्छ यो कुरा बुझ्नुहोस् त भाइ हेर्नुहोस् त हो एकराजी यो अवस्था हो अब जुन टिआरसी चाहिँ बनाइएको छ यो टिआरसीबाट अब आम रूपमा चाहिँ पीडितहरूले न्याय नपाउने अवस्थाको सिर्जना हुँदै गएको सङ्केत वा सन्देश चाहिँ दिन खोजिएको हो यो किनभने यो चार वर्षसम्म नहुने कुरा थिएन यो त जुन बेला त्यस बेला सिग्नेचरी गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो प्रचण्ड हुनुहुन्थ्यो त्यो बेला नै समाधान हुने विषय थियो ए बाबा मान्छेको परिवारहरू बेपत्ता भएको छ उनका मान्छेहरू मारिएका छन् घाइते अपाङ्गता पीडामा स्थिति छ त्यसलाई तत्काल सम्बोधन गरेर त्यसको राहत भनेको तिनलाई के गर्दा
अनुभूति हुन्छ सहजताको त्यो भनेको उनका परिवारलाई सम्मान गर्ने कार्यक्रमहरू ल्याउने सहजताको वातावरण दिलाउने घाइते अपाङ्गतालाई उपचार गराउने बेपत्ताहरूको सार्वजनिक गरेर जानकारी दिने मारिएका विस्थापितहरूका समस्या समाधान गर्ने कुरा तत्काल गर्न सक्नु पर्थ्यो तत्काल किन गरिएन एक वर्ष त त्यस बेलाको युद्ध हाँकेको पार्टीको नेता भयो प्रधानमन्त्रीहरू नेतृत्व त्यसपछि त्यो गयो त्यो गइसकेपछि अर्को पार्टीको नेता आए त्यसपछि त सबै आठ वर्षका संविधान निर्माणका सबै कुराहरू संविधान त बन्यो आफ्नो ठाउँमा विवादित भएर सबै सत्तामा को बस्ने को फालिने को राख्ने को चाहिँ के भन्दा खालि कुर्सीको कुरामा मात्रै झगडा गर्न लागे यिनीहरूलाई कुन बेला फुर्सद हो कि हामीले चाहिँ नै क्रिएट गरेको यो समस्या हो भनेर खोलो तरेर लौरो बिर्सिने जस्तो काम कुरा गरे गरेन नेताले ल भन्नुहोस् त अहिले त्यसो गरेर आयो नि त यिनीहरूलाई कुन बेला फुर्सद भयो कि यो समस्यालाई हामीले समाधान गर्छौँ भनेर जसले पनि यो त समस्या मैले मात्रै होइन होला भन्दै भन्दै आए पन्छिँदै पन्छिँदै एउटा यस्तो कानुन बनाइयो जुन कानुनले बनाइएको आयोग एउटा के भन्छ कामकाजी बन्न सकेन आयोग त बनाए तर सरकारले नै त्यसलाई चाहिँ आफ्नो मुठीमा राखिदियो हेर्नुहोस् न सहयोग गरिरहेको छ न काम गर्ने वातावरण बनाइदिया छ कसरी गर्छ त्यो आयोगले काम अनि त्यसपछि आयोगलाई सरापेर हुन्छ त हुँदैन नि आयोगले मात्रै होला आयोगका पनि कतिपय कमजोरी होला नि आयोगले पनि जति जिम्मा त्यति पनि गर्न सकेन भन्ने आफ्नो ठाउँमा छ तर मेन त्यसलाई असफल गराउन त यिनै राजनीतिक दलका नेता हुन् जब यी राजनीतिक दलका नेताहरूले म त भन्छु यिनीहरूले अब सक्दैन अब धेरै ढिला भइसक्यो अब यिनीहरूले सक्छन् जस्तो लाग्छ छैन मलाई कुनै न कुनै दिन जनताको कठघरामा उभाउनुपर्छ कुनै न कुनै दिन यिनले हिसाब किताब जनता समेत दिनुपर्छ यो इतिहासले यिनीहरूको मूल्याङ्कन गर्छ गलत भयो यो ढिला पनि हो जस्तै हाम्रो चाहिँ अहिलेको मुलुकको दण्डहीनताको सवालहरूलाई चाहिँ जबरजस्त रूपमा चाहिँ अन्तर्राष्ट्रियकरणको बाटोमा समात्न लागेको दिशातर्फ उन्मुख भएको जस्तो यो एकैपटक चाहिँ चारवटा ठुलो मानव अधिकारसँग सम्बन्ध राख्ने चाहिँ संस्थाले विज्ञप्ति निकाल्दा त्यस्तो मेसेज अन्तर्राष्ट्रिय रूपमा गएको देखिन्छ यो त एकदमै घातक र एकदमै चिन्ताको विषय हो नि जस्तै तपाईँले भने जस्तै जस्तै एमनेस्टी इन्टरनेसनल होइन इन्टरनेसनल जुरिस्ट कमिसन जुरिस्ट आइसिजे भनेर भन्छौँ हामी होइन त्यस्तै ह्युमन राइट वाच त्यो ट्रायल इन्टरनेसनल यी संस्थाहरू भनेको चाहिँ अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त संस्थाहरू हुन् र यी संस्थाहरूले चाहिँ नेपालको यो शान्ति प्रक्रिया यो सङ्क्रमणकालीन न्यायलाई एकदमै नजिकबाट नियालिरहेको संस्थाहरू हुन् यिनीहरूले कतिपय अवस्थामा एक्लै एक्लै पनि विज्ञप्तिहरू जारी गर्थे यसँग सम्बन्ध गर भनेर कतिपय अवस्थामा जोइन्टली गर्थे कतिपय अवस्थामा तिनवटाले गर्थे तर अहिले चाहिँ यिनीहरू चार चारवटा संस्था चाहिँ एकैचोटि एउटा जोइन्ट स्टेटमेन्ट आउनु भनेको चाहिँ एउटा गम्भीर कुरा हो यो अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई चाहिँ गम्भीर रूपमा चाहिँ लिएको छ भन्ने पनि एउटा सन्देश हो र यस्तो कुरालाई तपाईँको योभन्दा पनि अगाडि तपाईँले हेर्नुभयो भने संयुक्त राष्ट्र सङ्घको विशेष प्रतिवेदक त्यो पाँच पाँचवटा प्रतिवेदक जो यो सङ्क्रमणकालीन न्याय सम्बन्धितै सँग सम्बन्धित भएका प्रतिवेदकहरू हुन् उनीहरूले पनि तपाईँको एक डेढ महिना अगाडि चाहिँ स्टेटमेन्ट जारी गरेको थियो होइन त्यो जारी गर्दाखेरि पनि सरकार त्यति तपाईँको गम्भीर भएको देखिएन त्यो गम्भीर नभएको अवस्थामा फेरि पनि यो ऐन संशोधन नगरिकन जसरी आयोगहरू चाहिँ फेरि राजनीतिक भागबन्डामा हेर्नुहोस् आयोगको तिन महिनादेखि त आयोग त्यो सिफारिस समिति भन्ने जुन समिति हो त्यसले के काम गरिरहेछ भन्ने कुरा तपाईँ हामीलाई थाहा छैन तर न्युजमा के आउँछ भने कुन कमिसन कसको भागमा पर्ने अथवा कुन कमिसनमा कुन दलको नेतृत्वमा पठाउने भन्ने कुराहरूमा कुरा नमिलेकोले अड्केको छ भनेर चाहिँ तपाईँको न्युजहरू आउँछ भनेको तात्पर्य के छ भने यसलाई फेरि राजनीतिक भागभन्डाका आधारमा फेरि गलत ट्र्याकमा किनभने तपाईँको बरु दुई चार महिना ढिलो होस् गलत ट्र्याकमा गयो भने फेरि कति वर्ष लाग्ने हो भन्ने कुराहरू हामीलाई थाहा हुँदैन जस्तै योभन्दा अगाडि जुन चार वर्षसँग त्यसै खेर गयो नि एकराजीलाई चाहिँ सोधेकै प्रश्न सोधे तपाईँले पनि तपाईँ जस्ता ठुला ठुला चाहिँ मानव अधिकारको क्षेत्रमा चाहिँ एकदमै ख्याति प्राप्त व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूलाई त यो कुराको बारेमा त एकदमै पूर्व जानकार पनि छ होला तपाईँहरू चाहिँ नियमित रूपमा हाम्रा राजनैतिक नेतृत्वसँग चाहिँ तपाईँहरूको कुराकानी हुँदो हो दबाबको रूपमा भन्दा पनि एउटा चाहिँ यसलाई चाहिँ छुट्टो टुङ्ग्याउनुहोस् आग्रहको रूपमा आउनु पर्दथ्यो यो त एउटा धम्कीको र एउटा चाहिँ ठाडो एकदमै कडा शब्दमा चाहिँ यसको चाहिँ आपत्ति जनाएको जस्तो देखिन्छ यो शैलीप्रति पनि कतिको चाहिँ आपत्ति रह्यो
यसको चाहिँ तरिका चाहिँ फरक हुन सक्दथ्यो जस्तै तपाईले नै भन्नुभयो यसभन्दा अघि पनि बेलायत लगायतका अमेरिका लगायतका संयुक्त राष्ट्र संघ लगायतका निकायहरूले त पत्राचार गरेर बारम्बार चाहिँ तपाईहरुको चाहिँ यो गतिविधिलाई चाहिँ अलिकति ठीक गर्नुस् है तपाईहरु माथि चाहिँ हाम्रो चाहिँ एकदमै चाहिँ नजर छ है भनिरहँदा त्यो आइरहँदा चाहिँ राज्यको कमी कमजोरी छ मानिलिउँ एकछिनको लागि तर एकै पटक चाहिँ चारैतिरबाट चाहिँ घेराबन्दी हाल्ने प्रकारले चाहिँ आउँदा चाहिँ कतै यसको पछाडी अर्कै केही दृश्यहरू छ वा केही लुकिया छ कि भने एक किसिमको आशंका चाहिँ लाग्यो त मलाई त्यस्तो लाग्दैन आशंका उठ्नु स्वाभाविकै हो तपाईले त्यो टेक्स्ट हेर्नुभयो भने भइरहेको कुरा नै त्यहाँ भनेको छ नौलो कुरा कुनै गरेको छैन सत्य कुरा बोल्दाखेरि ती त हुन्छ अपच्च पनि होला मान्छेलाई त्यो पचाउन पनि गाह्रो होला तर सत्य कुरा त एक्सेप्ट त गर्नु पर्यो नि त हामीले त लिनु त पर्यो नि ए सत्य त यो रहेछ हामीले यसमा तलमाथि गर्नु भएन अलिकति हामी गम्भीर हौँ गम्भीर कति नहुने तपाईँको डिप्लोमेटिक भाषा तपाईँले जुन भनिरहेछ गर यताउति गर भने डिप्लोमेटिकल्ली मात्रै बोलिरहँदाखेरि पनि जस्तै अघि एकराजीले भन्नुभयो यो कुरा त यो विस्तृत शान्ति सम्झौता अनुसार सबैभन्दा पहिला टुङ्गाउनु पर्ने कुराको लक्षण चाहिँ विस्तृत शान्ति सम्झौता देखाउँछ हेर्नुहोस् यो सेनाको समायोजन संविधान निर्माण भन्दा पनि सबभन्दा पहिला चाहिँ यो पीडितहरूलाई न्याय दिने काम चाहिँ हामी पहिलो गर्छौँ भन्ने कुरा चाहिँ तपाईँको विस्तृत शान्ति सम्झौताले नै देखाउँछ तपाईँको छ महिनाभित्रमा चाहिँ जति पनि बेपत्ता भएका व्यक्तिहरू छन् उनीहरूलाई सार्वजनिक गर्ने र अहिले तपाईँको तेह्र वर्ष सार्वजनिक भएको छ विस्तृत शान्ति सम्झौतादेखि अहिलेसम्म पनि यो प्रक्रियामा चाहिँ तपाईँको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्नता रहेको मलाई व्यक्तिगत रूपमा जानकारी छ हाम्रा राजनीतिक दलको इच्छा शक्ति नभएको हो वा हाम्रो क्यापेसिटीले चाहिँ हामी नभ्याएको हो कि त नचाहेको हो नचाहेको हो तपाईँको किन भन्नुहुन्छ भने जस्तै अब बेपत्ताको मैले कुरा गरेँ जस्तै यो सत्य आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोग छ महिनाभित्रमा गठन गर्ने भने त्यसैमा लेखेको छ पछि यो प्रायोरिटीको विषय हो भनेर शान्ति सम्झौतालाई चाहिँ पहिचान गरेको छ हेर्नुहोस् तर त्यो शान्ति सम्झौताले पहिचान गरेको कुरा चाहिँ राजनीतिक दल अथवा सरकारले चाहिँ यसलाई नचाहेरै तपाईँको छ महिनामा गर्नुपर्ने कुरा चाहिँ उहाँहरूले 8 वर्ष लगाउनु भयो होइन त्यो गठन गर्न त्यो पनि कति बेला लगाउनु भयो भन्दाखेरि जब कुमार लामा बेलायतमा पक्राउ परे कुमार लामा बेलायतमा पक्राउ पर्ने पर्दाखेरि पनि त्योभन्दा एक दुई वर्ष अगाडि हामीहरूले यो सार्वजनिक रूपमै नेताहरूलाई बोलाएर हामीले एउटा कार्यक्रम पनि गरेका थियौँ त्यसमा हामीले के बनाएको थियौँ भन्नुहुन्छ भने यो सङ्क्रमणकालीन न्यायलाई तपाईँले यो पुरा गर्नु भएन यो सत्य आयोगहरू तपाईँले बनाउनु भएन भने चाहिँ तपाईँहरू बाहिर जाँदाखेरि पक्राउ पर्न सक्नुहुन्छ है यो युनिभर्सल जुरिडिक्सन भन्ने चिज छ त्यसमा अरू अरू मान्छे नै पक्राउ परेका छन् र नेपाललाई चाहिँ त्यसै छोड्छन् त्यो उनीहरूलाई चाहिँ उन्मुक्ति दिन्छन् भन्ने कुराहरू होइन भन्ने कुरा हामीले भनेका थियौँ त्यो टाइममा उहाँहरूले के भन्नुभयो भने यो चाहिँ हामीहरूले चाहिँ उहाँहरूलाई तर्साउनलाई हावादारी कुरा गरे जस्तो कुरा गर्नुभयो तर त्यसको 1 वर्ष पछाडि कुमार लामा बेलायतमा पक्राउ परे पक्राउ परिसकेपछि अनि यहाँ तपाईँको ऐनको ड्राफ्ट भयो त्यसमा चाहिँ हाम्रो एकराजी पनि संलग्न उहाँ पनि हुनुहुन्थ्यो र उहाँले पनि अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड अनुसार नै ऐन ड्राफ्ट गरेर अगाडि नेताहरूलाई नै दिनुभएको तर नेताहरूले उहाँले दिएको सुझावहरू मान्नु भएन त्यस अर्थमा उहाँले त उहाँले अहिले उहाँले नै भन्नु होला उहाँले त त्यो मिटिङमा छोडेरै आउनुभयो हाम्रो राधेश्याम अधिकारीजीले यसको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ यसरी गलत किसिमले तपाईँले ऐन ल्याउनु भएको भयो भनेर राधेश्यामजीले नेताहरूकै अगाडि बोल्नुभयो एकराजी ती साक्षी हुनुहुन्छ उहाँले त्यो मिटिङै छोडेर हिँड्नुभयो त्यो गर्दा गर्दै पनि जुन आन्तरिक रूपमा सांसदहरूले दिएको जुन उहाँको एउटा कमिटी थियो त्यो कमिटीले दिएको सुझाव पनि नमाने हामीहरू मानवाधिकार कर्मीहरू पीडितहरूले भनेको नमाने र अन्तर्राष्ट्रिय समुदाय र संयुक्त राष्ट्र सङ्घले पनि तपाईँको यो ऐन ऐन चाहिँ तपाईँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै जारी गरेर मात्रै आयोग गठन गर भनेर उसले पनि भन्दा भन्दै पनि त्यो नमानिसकेपछि अहिले हामी यो अवस्थामा पुगेका छौँ र तपाईँले भने जस्तै अथवा जस्तै अब प्रचण्डको जुन हेपको कुरा हिरोको कुरा जुन भयो मैले त्यसलाई अर्को रूपमा हेरेको छु हेर्नुहोस् उहाँले जुन हिरो भनेर आफूलाई प्रस्तुत गर्न खोज्नुभएको छ मलाई के लाग्छ भने उहाँले कार्यकर्ताहरूलाई मक्ख पार्नु ऊ बडो च्याम्पियन हुनुहुन्छ होइन त्यही उसमा तपाईँले हेर्नुभयो भने तपाईँ सुतिरहनु भएको छ उठ्ने बित्तिकै त्यो ड्युजुनी बित्तिकै जुरुक्क उठ्नुहोस् भने उहाँहरू बडो त्यो त्यस्तो शब्दहरू खेलाउन बडो सिपालु हुनुहुन्छ र उहाँलाई हेक पुर्याउँदाखेरि चाहिँ उहाँ चाहिँ मलाई हिरो हुन्छु संसारकै प्रख्यात व्यक्ति हुन्छु सबैले हिरोको रूपमा एउटा शान्ति प्रक्रियाको यो च्याम्पियन रहेछ भनेर हेर्छन् भने उहाँले नेता त्यो कार्यकर्ताहरूलाई मक्ख पार्ने हिसाबले उहाँले बोल्नुभयो
होइन कार्यकर्ता मकै नि केवल पब्लिक कन्जम्पसनको लागि मात्रै होइन ताली पनि पड्क्यो त्यहाँ होइन तर उहाँले के बुझ्नु भएन भने हेग पठाउनु अथवा हेग पुग्नु कुनै न कुनै दिन तपाईँको यसरी नै अगाडि बढ्यो भने त्यो तिमी नआउला भन्न सकिँदैन ओके राइट हामीसँग भर्खरै जोडिनु भएको छ नेकपाका नेता सुरेश आले मगर सुरेशजी हजुर नेताहरूले चाहिँ द्वन्दकालीन अपराधका घटनाहरूको निरूपण र न्याय व्यवस्थापनतर्फ ध्यान नदिएको वा नचाहेको जस्तो आरोप चाहिँ बारम्बार लाग्दै आएको छ अहिले पनि त्यही विषयवस्तुहरू उठान भएको छ एकातर्फ नेताहरूको इच्छा शक्ति नहुनु नचाहनु अर्कोतर्फ अब त नेताहरूले खुलस्त रूपमा म हेग गएपछि हिरो हुन्छु जस्तो किसिमको प्रतिक्रिया आउनु नेताहरू चाहिँ वा राजनैतिक शक्ति वा राजनैतिक दलहरूले चाहिँ साँच्चीकै चाहिँ संक्रमणकालले न्यायलाई चाहिँ निरूपण गर्न नचाहेको हो नेताहरूले यो संक्रमणकालीन न्याय निरूपण गर्न नचाहेको द्वन्दकालीन मुद्दाहरूलाई समाधान गर्न नचाहेको त पक्कै पनि होइन होला निश्चित रूपमा के सत्य हो भने अहिलेसम्म त्यो समाधान भइसकेको चाहिँ छैन सत्य निरूपण तथा मेलमेल आयोग र दर्ता पारिएका नागरिकहरूको छानबिन समिति आयोग चाहिँ एउटा नेतृत्वको टर्म सकिएर फेरि अर्को पुनर्गठन हुनमा यतिका धेरै विलम्ब चाहिँ भएको छ त्यो सत्य हो तर यसको लागि चाहिँ के ध्यान दिनुपर्ने हुन्छ भने विगतमा द्वन्द्वरत दुइटै पक्ष यो त एक पक्षले अर्कोलाई हराएर एक पक्षले अर्को पक्षमाथि जित हासिल गरेर भएको मेलमिलाप अथवा शान्ति सम्झौता होइन यो त दुइटै पक्षले मिलेर सहमति गरेर समझदारी बनाएर भएको शान्ति प्रक्रिया हो त्यसैले हरेक चिजको टुङ्गो गर्दाखेरि दुई पक्ष युद्धका बेलामा द्वन्द्वरत युद्धरत दुई पक्षको बिचमा सहमति भएर समझदारी बनेर गरिनुपर्ने कार्य हो यो मुद्दाहरू तर सहमति भइसकेको छैन सम्झौतादेखि आजको मितिसम्म हामीले क्यालकुलेसन गर्दा चाहिँ 12-13 वर्षको समयावधि त व्यतीत भएको छ व्यतीत भएको छ निश्चित रूपमा भएको छ विस्तृत शान्ति सम्झौतामा 6 महिनाको समयावधि चाहिँ दुई पक्षले तय गरेको थियो अहिलेसम्म चाहिँ कानमा तेल हालेर सुत्या जस्तो देखिन्छ जब चाहिँ अन्तर्राष्ट्रिय फोरमहरूमा चाहिँ हाम्रा राजनैतिक नेतृत्वका पङ्क्तिहरू पुग्नुहुन्छ त्यहाँ त प्रतिबद्धता गरेको देखिन्छ अन्तर्राष्ट्रिय जगतको चासोलाई सम्बोधन गर्न तत्कालै प्रतिबद्धता त जाहेर गर्नुहुन्छ तर व्यावहारिक रूपमा कार्यान्वयन गर्नको लागि चाहिँ के कठिनाई भयो त्यही त मैले भने युद्धमा युद्धरत दुई पक्ष हरूमध्ये दुइटैको सहमति हुनु पर्यो त्यस्तो हुन सकेको छैन जस्तो भन्नुहोस् न बेपत्ता पारिएको योद्धा बेपत्ता पारिएको योद्धाहरू कहाँ गए त्यो बेपत्ता पारिएका एउटा योद्धाको बुवा यहीँ हुनुहुन्छ एकराज भण्डारीजी ती मान्छेहरू कहाँ गए यो समेत पनि सार्वजनिक गर्न चाहिँ अप्ठ्यारो भइरहेछ सरकारलाई ती मान्छे कहाँ छन् मारिसके भने लाज खोइ अथवा जिउँदैछ भने कहाँ छन् त यो कुराहरू त्यहाँ सार्वजनिक गर्नलाई अप्ठ्यारो भइरहेछ त्यो त्यति बेलाको एउटा युद्धरत पछि माओवादी तर्फबाट होइन किनकि माओवादीको तर्फबाट त बेपत्ता पारेको मान्छे गरेको छैन नि भन्दा नि हुन्छ छन् भने पनि एकदम थोरै छन् त्यति बेला के भयो भने कब्जामा लिएर गए जो मान्छे निर्दोष थिए युद्धको क्रान्तिको बेलामा त त्यस्तो पनि हुन्छ कतिपय निर्दोष मान्छेहरू पनि पर्छन् किनकि क्रान्ति भनेको त माओले भन्नुभयो जस्तो यो त सामान्य डिनर पार्टी त होइन यो त यसमा रक्तपात हुन्छ आदि इत्यादि हुन्छन् त्यस्तो बेलामा कोही मान्छे पर्याउन सक्छ लिएर जाँदा निर्दोष मान्छेहरूलाई छोडियो जुन मान्छे दोषी थिए ती मान्छे माथि कारवाही भयो त्यो कुरा माओवादीले भनेकै थियो जो निर्दोष थियो त्यसलाई चाहिँ छोडिदियो त्यसैले माओवादीले बेपत्ता पारेको धेरै छैन त्यति बेलाको राज्य पक्षले धेरै मान्छे बेपत्ता छ हो त्यो मान्छे खोइ भनेर भन्दा राज्यलाई चाहिँ बेपत्ता पारिएको वा राज्यद्वारा मारिएको वा मरेका व्यक्तिहरूको बारेमा चाहिँ यति विधि चाहिँ डराउनु पर्ने वास्तविकता बाहिर ल्याउनलाई अप्ठ्यारो पर्नुपर्ने कारण किन राज्य पछिमा त्यति बेलाको सेना पनि आउँछ सशस्त्र प्रहरी पनि आउँछन् उनीहरूको दबाब होला उनीहरू चाहेको छैन किनकि बेपत्ता पारिएको मान्छेको अवस्था के छ उनीहरू भन्न सक्दैनन् छन् कि छैन तिनीहरूलाई थाहा होला त्यसले त्यो कुरा सार्वजनिक भयो भने हामी चाहिँ अप्ठ्यारोमा पर्छौँ भन्ने हिसाबबाट तिनीहरूको जबरजस्त दबाब हुने भएकोले राज्य पक्षले सरकारले बनायो यस्तो मेसेज दिँदैछौँ हामी द्वन्द्वकालीन अपराधमा चाहिँ यति विधि मान्छेहरू चाहिँ संलग्न भए कि यदि यो वास्तविकता बाहिर आयो भने कोही पनि जोगिँदैनौँ
भने चाहिँ डर र सन्त्रासबाट चाहिँ ग्रसित भएको हो हाम्रो राजनीतिक नेतृत्व त्यस्तो त्यस्तो पनि होला त त्यो त्यसमा चाहिँ अब यहाँ मान्छेले यसरी कुराले प्रश्न गर्छ जस्तो कि मानौ त्यति बेलाको सम्पूर्ण जिम्मेवार प्रचण्ड जस्तो गर्छन् त त्यस्तो होइन यदि प्रचण्ड एक जाने हो भने हुन त एक जाने कुरामा चाहिँ यहाँ के अरे पब्लिक कन्जम्सनको लागि भनेको कार्य त मक्क पार्नको भन्ने खाले कुराहरू गरे त त्यस्तो होइन एक जाने हो भने के प्रचण्ड मात्रै जान्छन् एक के अरे ज्ञानेन्द्र जाँदैनन् शेरदेव जाँदैनन् प्यारजङ थापा त्यति बेलाको चाहिँ सेनाको प्रमुख त्यो जाँदैन प्रचण्ड मात्र डराउनु पर्ने 17,000 मान्छे जुन मरे नि त्यति बेला 17,000 मान्छेको जुन मृत्यु भएको छ राज्य पछिबाट बढी भएको छ भनेपछि प्रचण्ड मात्र एक जाने हो धेरै मान्छे हुन त एउटा मान्छेको जान जानु पनि त्यो नराम्रो कुरो मानव हिसाबबाट त 17,000 जो जान्छ जो मृत्यु भयो भनिया छ त्यसमध्ये धेरै त राज्य पछिबाट गएको छ भनेपछि एक जाने त प्रचण्ड मात्रै होला त नि त्यसैले यस्ता वयत कुरा गरिरहेका छन् र त्यो सन्दर्भमा कमरेड प्रचण्डको त्यस्तो प्रतिक्रिया आएको होला अघि जो निश्चित रूपमा अपराध गर्यो भने चाहिँ त एक जाने हो कि कहाँ जाने हो त्यो चाहिँ गर्नुपर्ने हुन्छ त्यो त्यस्तो किसिमको दण्ड चाहिँ हुन्छ कारवाही चाहिँ हुन्छ तर नेपालको सन्दर्भमा सबैले ध्यान दिनुपर्ने कुरा के छ भने युद्ध अपराधको कारणले एक जानु पऱ्यो भने प्रचण्ड मात्रै जाँदैन त्यति बेला मुछिएका थुप्रो मान्छेहरू जान्छन् जसले बेपत्ता पारे माओवादीले त हिरो हुन्छु भन्ने किसिमको प्रतिक्रिया जुन दिनुभयो एक तरिकाले चाहिँ आन्तरिक रूपमा उहाँहरू चाहिँ भोलिको दिनमा एकजनाको लागि आफूलाई तयार गर्दै त हुनुहुन्न भन्ने चाहिँ प्रचण्डलाई सोध्नु प्रचण्डले त्यस्तो जवाब दिनुभयो शेरदेवलाई सोधेको प्यारजङ थापालाई सोधेको भए ज्ञानेन्द्रलाई सोधेको के जवाब दिनुहुन्थ्यो उहाँहरूले त्यो थाहा छैन अघि फेरि यसमा ध्यान दिनुपर्ने कुरा के छ भने फेरि यसमा ध्यान दिनुपर्ने कुरा के छ भने त्यति बेलाको चाहिँ अपराधी हो भने पनि प्रचण्ड मात्रै होइन नि त त्यो अब माओवादीको जनयुद्ध त त्यो महान जनयुद्ध उत्पीडितहरूको पक्षमा उत्पीडनका विरुद्ध देशलाई देश जनता मुक्ति दिने उद्देश्यले गरिएको थियो कुनै जाति युद्ध अथवा धार्मिक युद्ध त्यस्तो खालको चाहिँ थिएन त्यसैले त्यस्तो युद्ध लड्दाखेरि केही द्वन्द्वकालीन द्वन्द्वमा चाहिँ अपराध युद्ध अपराधको चाहिँ न्यायिक चाहिँ निरूपण हुन सक्दैन यस्तो किसिमको चाहिँ सन्देश दिन खोज्दैछौँ हामी अप्ठ्यारो पछिल्लो चरणमा एउटा अप्ठ्यारो पऱ्यो जस्तो अघि कुरा पनि आयो नि जनयुद्ध माओवादीले घोषणा गरेको महान जनयुद्ध भन्यो त्यस बेला एमाले महान जनयुद्धलाई आपराधिक परिघटना हो भन्यो आपराधिक परिघटना हो भन्ने र महान जनयुद्ध महान परिघटना हो भन्ने अहिले एक ठाउँमा छन् यही हो अड्काएको हेर्नुहोस् संविधान सभामा हुँदाखेरि तिनवटा दल थिए एमाले काङ्ग्रेस र माओवादी एकचोटि त काङ्ग्रेस र माओवादी मिलेर यसलाई अन्तिम पुग्न सकेको स्थिति पनि थियो अघि हाम्रो चरणजीले पनि कुरा राख्नुभयो नि त्यो बेला राजनीतिक प्रतिवेदन तयार भएर भएको पनि थियो तर त्यसलाई एमाले त्यहाँ अड्काएर बाँकी रहेको हो त्यसको कुरा के थियो भनेपछि मान्छे मार्ने भनेका सेना पुलिस ल्याएर सरकारमा भने काङ्ग्रेस हो मान्छे मार्ने भनेको जनयुद्ध हाँक्ने माओवादी हो हामी त चोखै हो उसले के बिर्स्यो भने मै समेतको हस्ताक्षर गरेर त्यो सङ्कटकाल घोषणा गरेको हो आतङ्कारी तथा विध्वंसात्मक नियन्त्रण अध्यादेशमा त मेरो पनि सहमत छ भन्ने कुरा त उसले ल्याएन तर म चोखै छु भन्ने किसिमले त्यो अड्किया हो हेर्नुहोस् नत्र कुरो त मिलिसक्या हो तर मिलेन नि अहिलेसम्म अहिले झन् यस्तो गाँठो पर्यो अब एउटा पार्टी भएको छ पार्टीका दुईवटा नेता छन् एउटै पार्टीका दुईवटा नाउँ छ त्यो पार्टीका दुईवटा विचार छन् दुईवटा दृष्टिकोण छन् त्यो दुईवटा दृष्टिकोणले यहाँ अप्ठ्यारो पार्यो कि जनयुद्ध साँच्चीकै आपराधिक परिघटना थियो वा जनयुद्ध साँच्चीकै महान परिघटना थियो म भन्छु जनयुद्ध महान परिघटना थियो तर त्यो अहिलेको जुन पार्टी हो सरकार पार्टी जुन जसको हातमा अहिलेको चाहिँ शान्ति यो सङ्क्रमणकालीन न्यायलाई व्यवस्थापन गर्ने आयोग बनाउने कुरा जुन गरिरहेछ त्यो पार्टीभित्र नै यो कुरामा क्लियर छैन कि उसको के हो क्लियर आउनु पऱ्यो नि त जनयुद्धमा भएका जुनसुकै घटना भए पनि महान थिए ल तिनलाई चाहिँ के भन्दा निरापन गरौँ भन्ने किसिमको हिम्मत गर्छ अहिलेको सरकारको प्रधानमन्त्री त्यो भन्न तयार हुन्छ कि हुनुहुन्न किनभने भित्र कहीँ न कहीँ त्यसले घर गरेका छ घर गर्न बित्तिकै के हो भनेपछि बाहिर बाहिर आफ्नै कार्यकर्ता सम्मिलित भएका एनजिओ आइएनजिओ मार्फत विदेशी संस्थाहरू मार्फत यस्तो यस्तो हेग भन्न लगाउने हेगको के कुरा हो हेगमा जान सक्ने स्थापना छ अन्तर्राष्ट्रिय कानुनले त्यो दिन्छ त्यो अधिकार हुन्छ त्यो अधिकार हुन्छ होइन रोम विधान जुन हो
अन्तर्राष्ट्रिय फौजदारी अदालत सम्बन्धी कानुन जुन हो त्यो कानुनलाई अनुमोदन गरे त नेपाल सरकार त्यसको पक्ष राख्छ त होइन त्यसकारण त्यो जान सक्ने स्थिति पनि होइन त्यो त के भयो भने एउटा तरिकाले हो यहाँ भएन भनेपछि हुन्छ हेर्नुहोस् के हुन्छ अन्तर्राष्ट्रिय उमा पनि फेस गर्नु पर्ला त्यो आफ्नो ठाउँमा छ तर त्यो नआउँदै फेरि यो देशका नेताहरू जो जुनै हाँकेका नेतृत्व थियो उनलाई डर गरेर हैरान भएरै ल म त हिरो हुन्छु त्यो अभिव्यक्ति भनेको डरको अभिव्यक्ति हो त्यसको अभिव्यक्ति भनेको कातरको अभिव्यक्ति हो त्यसको अभिव्यक्तिमा गैरजिम्मेवारीको अभिव्यक्ति हो किनभने जनता कहाँ गरेका बाचा र कबुल छन् नि त्यो नेतृत्वले पुरा गरेको छैन मलाई डर छ जनताले कुनै न कुनै ढङ्गले मलाई त जरिवाना दण्ड गर्छन् हेगमा होइन तपाईँको जनताको कठघरामा जनताको अदालतमा उपस्थित हुनैपर्छ किनभने धोका दिएका छन् दुइटै पक्षले धोका दिए युद्ध हाँक्ने पक्षले जुन योजना र उद्देश्यका साथ युद्धलाईमा ठिक ठाउँमा लिन्छु मरिकै हतियार बिसाउँदिन भन्ने मान्छे पनि बिचैमा छोडेर भागे कि धोकेबाज हुन् जुन मान्छेले राजालाई त जसरी पनि बटाउँछु माओवादी जसरी पनि सिद्ध्याउँछु भन्नेहरूले पनि बिचैमा चाहिँ त्यो कुरालाई छोडेर अहिले कानुनी भाषा प्रयोग गरेर हामीले यसलाई बुझ्ने प्रयास गर्यो भने अहिले जुन चारवटा अन्तर्राष्ट्रिय संस्थाले जुन आपत्ति जनाएको छ नि यो चाहिँ टिआरसीको चाहिँ एक्टमाथि आपत्ति जनाएको हो वा अहिले पुनर्गठनको प्रक्रियामाथि आपत्ति जनाउनु भएको हो वा यसले भोलिका दिनमा प्रतिपादन गर्ने न्यायप्रति नै उहाँहरूको अविश्वास अन्तर्राष्ट्रिय जगतले यो विज्ञप्ति निकाल्न बित्तिकै नेपाल यदि सही नेपालका राजनीतिक दलका नेताहरू यहाँको सिस्टम सही छ भने त्यो डराउनै पर्दैन बाबा अन्तर्राष्ट्रिय दलले विज्ञप्ति निकाले के हो त्यो कानुन हो हामीलाई बाध्यकारी छ त्यो त केही छैन हामीलाई काम गर्नलाई केले रोकेको त्यसले रोक्छ त्यो विज्ञप्तिले रोक्छ त्यो त नैतिकतासँग सम्बन्धित छ त्यो त के भनेपछि विचारसँग सम्बन्धित छ यहाँका दलका नेताहरू यहाँको सरकार यदि इच्छा शक्ति तरिकाले अगाडि बढ्ने हो भने यो त निर्क्यौल हुन सक्थ्यो म लेखेर दिन्छु यो निर्क्यौल गर्न सक्दैनन् जसरी दक्षिण अफ्रिकामा के भयो हेर्नुहोस् त्यहाँ पनि सकेनन् त्यहाँको फरक थियो नेपालको भन्दा त्यहाँ फरक हो नेपालको फरक हो फरक स्थितिमा नेपालमा अझ यो त अप्ठ्यारो स्थितिमा गइसकेपछि अब त ढिला भइसक्यो हेर्नुहोस् अब त यो सम्भावना छँदै छैन अब यसलाई बिर्साउने हुन् त्यो बेला 20 वर्षको मान्छे अहिले बुढो प्रौढ भइसक्यो त्यो बेला प्रौढ भएको मान्छे अहिले कतिपय छैनन् हेर्नुहोस् त्यो बेला जन्मेको मान्छे अहिले युवक भइसकेको छ अब यो बिस्तारै परिवारजनलाई बिर्साउन जाने हुन् बिर्साउँदै गएर यसलाई चाहिँ एउटा स्थितिमा पुर्याउने हुन् आखिर यिनले यो गर्न सक्ने सम्भावनै छैन अब जनताका अगाडि अब त्यहाँनिर ती युद्धमा मारिएका मान्छेका परिवारका अगाडि बेपत्ता पारिएका परिवारका अगाडि घाइते अपाङ्गता भएका ती चाहिँ आँखा नदेख्नेहरूका अगाडि दृष्टिहीन अगाडि अब कुन नैतिकताका साथ ती नेताहरू उभिन्छन् 10 लाख रुपियाँ त ट्र्याक्टरले मान्छे किचेर पनि ठाउँका ठाउँमै सहीद र 10 लाखको ट्याग दिन त यहाँ त परिचालन त्यो संस्कार भइसक्यो सहीद भनेको त नामको पनि अपमान भइसक्यो राजमार्गमा दिनका दिन सहीद भइरह हुन्छन् तपाईँ त्यो कल्चर भएको हाम्रो देशमा 10 लाख रुपियाँ फ्यालिदिएर सब हामीले पुरा गरिसक्यौँ भन्ने अहिले चाहिने पानी मानि माथिको ओभानो बनेर राजनीतिक दलका नेताहरू बस्छन् पटक पटक दोहोऱ्याएर भन्छु यिनले इतिहासमा जनताका अगाडि आफ्नो हिसाब किताब बुझाउनु पर्छ हेगमा होइन नेपालमै हेग ओके राइट चरणजी जस्तै नेताहरूले यति समय लिइरहनु हुँदा हाम्रो राजनीतिक नेतृत्वले यसलाई प्राथमिकतामा नराखेको कारणले गर्दा पीडितहरू चाहिँ अब चाहिँ द्वन्द्वकालीन अपराधको हामीले न्याय पाउँछौँ भन्ने आश मार्दै जाँदा अन्तर्राष्ट्रिय जगत अर्कोतर्फ चाहिँ दबाब सिर्जना गर्दै जाँदा अब यहाँबाट चाहिँ हामीले यसको समस्या समाधानको दिशातर्फ बाटो तय गर्ने वा यो विषयवस्तुहरूलाई अझै बल्झाउने यसको सही समाधान के हो त तपाईँले जुन भन्नुभएको छ पीडितहरूले बिर्सिँदै गए अथवा यसलाई छोड्दै गए भन्ने कुरा चाहिँ होइन यो त्यो कुरा चाहिँ हामीले स्मरण के गर्नुपर्छ भने कोही चुप लगाएर बस्या होलान् कोही त सक्रिय भएर आएका होलान् तर पीडितहरूको पनि एउटा कुरा के छ भने हिजो हामीले जसरी दुःख भोग्यौँ त्यो दुःख चाहिँ आगामी पिँढीले नभोगोस् फेरि यस्ता घटनाहरू जुन विगतमा डरलाग्दो घटनाहरू घटे ती घटनाहरू नदोरिने त्यो स्थिति सिर्जना होस् त्यो कारणले नै तपाईँको यो सङ्क्रमणकालीन न्यायका संयन्त्रहरू भन्ने कुराहरू गठन भएका हुन् अथवा हुन्छन् विश्वमा हुने गरेका छन् नभए त तपाईँको रेगुलर कोर्टमा सबै मुद्दाहरू गइहाल्थे नि तर एउटा सवाल नि जस्तै टिआरसीको चाहिँ कुनै चाहिँ एउटा बुँदामाथि चाहिँ असन्तुष्टि रह्यो भने त्यसलाई चाहिँ सच्याउनुहोस् भन्नु एउटा पाटो भयो तर व्यक्तिको चयन प्रक्रियामाथि नै आपत्ति जनाउनु त अलिकति चाहिँ हामी चाहिँ हाम्रो आन्तरिक विषयवस्तुमाथि पनि हस्तक्षेप भएन र भने होइन त्यसलाई हस्तक्षेप भन्न मिल्दैन यो प्रक्रियाको कुरा हो व्यक्ति को लाने को नलाने भनेर त व्यक्तिगत कुरा गरेका छैन नि त
होइन प्रक्रियाको कुरा हो तपाईले जस्तै अब त्यही त परिणाम आउँदै चाहिँ प्रक्रियामाथि प्रश्न गर्यो अब चाहिँ परिणाम आएको वा चाहिँ एउटा अज्युम गरौ न सत्यनिरूपण तथा मेलमिला आयोगले वा बेपत्ता आयोगले कुनै एउटा मुद्दाको छिनोफानो गरिसकेपछि त्यो प्रक्रियागत रूपमा भएको छ कि छैन त्यसले साँच्चिकै चाहिँ न्यायको निरूपण गरेका छ कि छैन पीडितलाई न्याय दिएको छ कि छैन पीडकलाई चाहिँ कानुनी कटघारामा उभ्याएको छ कि छैन भन्ने कुराको त परिणामले चाहिँ निर्देश गर्ने हो नि परिणाम हामीले देखेका छैनौँ र तपाईँले जुन परिणाम गर्दै हुनुको कुरा गर्दै हुनुहुन्छ यो योभन्दा अगाडिको आयोग त्यो सिफारिस समितिले नै गठन गरेको होइन त्यो पनि चार पाँच छ महिना लगाएर सिफारिस समितिले गठन गरेको योभन्दा पहिलेको आयोग पनि हो त्यो समयमा नै हामीले भनेका थियौँ यसले परिणाम दिँदैन है यसको नेचुरल डेथ हुन्छ यो प्राकृतिक रूपमा यो मरेर जान्छ त्यो टाइममा हामीले पनि भनेका थियौँ र अन्तर्राष्ट्रिय जगतले पनि भनेका थियो प्रक्रिया ठिक ढङ्गबाट अगाडि बढाउ भनेर भनेका थियो किन प्रक्रिया तपाईँले जसरी अगाडि बढाउनुहुन्छ परिणाम त्यही नै आउँछ जब हामीले परिणाम देखि नै सक्छौँ कि यसले परिणाम दिँदैन भनेर तपाईँले यो परिणाम हेरेर कति वर्षसम्म परिणाम हेरेर बस्ने चार वर्ष हेऱ्यौँ अर्को चार वर्ष हेर्ने फेरि अर्को चार वर्ष हेर्ने ए परिणाम मात्रै हेरेर बस्ने नआउने परिणाम हेर्ने त्यो त हुँदैन त्यो कारणले गर्दाखेरि प्रक्रियागत ढङ्गबाट ठिक ढङ्गले अगाडि बढ त्यो जो सबै हामी तपाईँ सबैले भयो प्रक्रियागत ढङ्गबाट अगाडि बढ्न कुन आइतबार हो उनीहरूलाई के कठिन भयो उहाँले हाम्रो सुरेशजीले भने जस्तै यो कुनै बेपत्ता भएको व्यक्तिहरूको चाहिँ सार्वजनिक गर्ने कुरा त एउटा पक्षले गरेन भनेर अर्कोले अड्काउने भन्ने कुरा त होइन यो त ऐनको कुरा हो यो सर्वोच्च अदालत दिएको आदेशको कुरा हो सर्वोच्च अदालत दिएको आदेश सरकारले नमान्ने यो सरकार तपाईँको कानुनी शासन अन्तर्गत चल्ने सरकार होइन विधिको शासन अन्तर्गत चल्ने सरकार होइन जब यो सरकार विधिको शासन अन्तर्गत चल्दैन सही प्रक्रियामा अगाडि बढ्दैन भने परिणाम के दिन्छ भन्ने कुरा तपाईँ हामीले कसरी विश्वास गर्छौँ कि यसले परिणाम दिन्छ भनेर होइन त्यो कारणले गर्दाखेरि हामीले परिणाम कस्तो आउँछ भन्ने कुरा प्रक्रियाबाटै थाहा हुन्छ हेर्नुहोस् त्यो प्रक्रिया ठिक ढङ्गबाट नजानु हामी तपाईँ हामी सबैले राखेको सरकार अन्तर्राष्ट्रिय समुदायले पनि राख्यौँ अब एउटा शब्दको मैले क्वेन गरेँ म त्यसपछि अगाडि बढ्छु अब पर्याप्त परामर्श बिना सङ्क्रमणकालीन न्यायका संयन्त्रहरूमा आयुक्तहरूको नियुक्ति प्रक्रिया अगाडि धकेलिएको ठहर भनेर जुन एउटा चाहिँ कन्टेन्ट चाहिँ दिएको छ अब परामर्श पनि उहाँहरूसँगै गर्नुपर्ने हो हामीले कोसँग भन्नुभयो त्यही अन्तर्राष्ट्रिय निकायहरूसँग गर्नुपर्ने हो त्यो परामर्श गर्नु भनेको चाहिँ स्थानीय यहाँको पीडितहरू यहाँको अधिकार कर्मीहरूसँग चाहिँ पर्याप्त परामर्श गरेर अनि त्यो छनौट प्रक्रिया अगाडि बढाऊ भनेर भनेको तपाईँ हामीले बुझेअनुसार मैले पनि बुझेअनुसार उहाँ एकराजी पनि त्यहाँ हुनुहुन्थ्यो अहिलेसम्म परामर्श भनेको चाहिँ उहाँहरूले जस्तै अब उहाँहरूको चैतको अन्तिम हप्तामा उहाँको नियुक्ति भयो होइन नियुक्ति भएर सात दिनभित्रमा चाहिँ हामीहरू चाहिँ प्रक्रिया अगाडि बढाएर छनौट गरिसक्छौँ भन्ने हिसाबले एकचोटि उहाँले बोलाउनु भयो त्यही बिचमा त्यो बोलाउँदाखेरि के देख्यो भन्नुहुन्छ भने उहाँ त गलत प्रक्रियाबाट जाँदै हुनुहुँदो रहेछ भन्ने कुरा थाहा पाइसकेपछि फेरि अर्को म्याद दस दिनको थप्नुभयो पहिला सात दिन एउटा मैले चाहिँ व्यावहारिक प्रश्न गरेँ यो चाहिँ म बुझेको छैन भने मलाई बुझाउनु होला अब पीडितले भने व्यक्तिलाई नै गएर चाहिँ आयोगको चाहिँ जो व्यक्ति को बारेमा पीडितहरूको चाहिँ रिजर्भेसन रह्यो वा असन्तुष्टि रह्यो भने त्यो व्यक्तिलाई चाहिँ आयोगको चाहिँ आयुक्त बनाउन नमिल्ने हो पीडितको अथवा कुनै व्यक्तिको कन्सेन्ट लिनु भन्ने के होइन पीडितको कन्सेन्ट लिनु भन्या के पीडितसँग परामर्श गर्नु भन्या के अब सबै एउटा पक्ष के भयो भने हिजोका द्वन्द्वरत पक्ष अहिले चाहिँ सत्ता सञ्चालनमा हुनुहुन्छ कतिपय व्यक्तिहरू हुनुहुन्छ मेकानिजमहरूमा हुनुहुन्छ अब चाहिँ पीडित भएका व्यक्तिले त राज्य सञ्चालनमा भएका हरेक व्यक्तिलाई त यिनीहरू पीडक हुन् भनेर त अनुमान गर्नु र बुझ्नु त स्वाभाविक हो नि त परामर्श भनेको के हो भने तपाईँले एक अर्थले बुझ्नुभएको रहेछ हामीले बुझेपछि अर्को अर्थ हो परामर्श भनेको कन्सल्टेसन होइन कन्सल्टेसन भनेको अब के प्रक्रियाले चाहिँ हामी अगाडि बढ्यौँ भने तपाईँको यो आयोग सक्षम हुन्छ प्रभावकारी हुन्छ निष्पक्ष हुन्छ र यसले रिजल्ट दिन्छ अघि हामी जुन परिणामको कुरा गऱ्यौँ यसले रिजल्ट दिन्छ भन्ने चाहिँ परिणाम हो त्यो चाहिँ एउटा प्रिन्सिपलको कुरा हो सिद्धान्तको कुरा हो व्यक्तिको कुरा होइन त्यसमा चाहिँ के हुनसक्छ भन्नुहुन्छ भने जस्तै यो सिफारिस समिति जुन गठन भएको छ यो सिफारिस समिति गठन गर्नु भनेको चाहिँ एउटा अर्को समिति बनाउनु मात्रै होइन
यो सिफारिस समितिले समिति यो जुन एउटा कमिसनहरू गठन गर्ने अथवा जुन आयोगहरू गठन गर्ने भनेर भनेको छ त्यो चाहिँ प्रभावकारी आयोग गठन गर्ने भनेको अहिलेसम्म अहिले योभन्दा विगतका आयोग प्रभावकारी भएन अब प्रभावकारी आयोग बनाउनाले के कुराहरू गर्यो भने चाहिँ प्रभावकारी हुन्छ भन्दाखेरि पहिलो ऐन संशोधनै गर भनेर सबै पीडितहरू र सबै अधिकार कर्मीहरूले त्यो भनेको छ अधिक त्यो ऐन संशोधन गर्न तिमीले सरकारलाई भन अनुशोधन गरेपछि मात्र प्रक्रिया अगाडि बढायो भने त्यसमा चाहिँ को व्यक्तिहरू चाहिँ एउटा जस्तो संक्रमणकालीन न्यायको विषयमा ज्ञाता पनि होस् होइन त्यसमा चाहिँ द्वन्द्व कालमा तपाईँको संलग्न नभएका व्यक्तिहरूदेखि लिएर कसले चाहिँ तपाईँको रिजल्ट दिन सक्छ त एउटा विश्वसनीय व्यक्ति सबैले पत्याएको व्यक्ति यिनीहरूले चाहिँ वास्तविक रूपमा निष्पक्ष रूपमा काम गर्न सक्छन् भन्ने समाजमा व्यक्तिहरू त छन् नि नेपालमा त्यस्तो व्यक्ति पाउन कठिन छ जस्तो देखिन्छ छैन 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 तपाईँ अर्कालाई विश्वास गर्ने आधार त देखिँदैन एकदमै छैन तपाईँले एउटा कुरा के अनुमान के गर्नुहुन्छ भने एक दुईवटा आयोगहरू एक दुईवटा समितिहरू गरेर त्यो हेर्नुहुन्छ तर तपाईँले विगतको कुराहरू गर्नुभयो भने तपाईँको युद्ध विराम आचार संहिता राष्ट्रिय अनुगमन समितिको तपाईँ कुरा गर्नुहुन्छ भने र वीरेन्द्र मिश्रको अध्यक्षतामा जुन गठन भएको थियो त्यसले शान्ति प्रक्रियासँग त सहज रूपमा पुर्यायो नि त त्यो प्रभावकारी भएन एकदमै प्रभावकारी ऐनको कुरा गर्दाखेरि स्थानीय जुन एउटा आयोग बना स्थानीय निकायहरूको जुन गठन प्रक्रिया अथवा कतिवटा गर्ने नगर्ने भन्ने कुरामा जुन आयोग बनाएको थियो त्यो प्रभावकारी भएन केही कुराहरू सोध्न मन लाग्यो मलाई सुरेशजी जस्तै हाम्रो अब राजनीतिक नेतृत्वसँग यो संक्रमणकालीन न्याय निरूपणको विषयमा चाहिँ राजनीतिक दलको एप्रोचभन्दा वा ल्याकतभन्दा बाहिर पुगेको अवस्था हो वा राजनीतिक नेतृत्वले यसलाई चाहिँ अझै तन्काउँदै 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 लैजाने अर्कोतर्फ चाहिँ यही कारणले गर्दा चाहिँ अन्तर्राष्ट्रिय जगतले हामीलाई अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ हामीलाई ह्युमिलेट चाहिँ गर्दै जाने घेराबन्दी गर्दै जाने भोलिका दिनमा यो विषयलाई लिएर संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा समेत विषयवस्तु उठ्ने अवस्था सिर्जना हुँदै जाने हो भने हाम्रो जाने गन्तव्य कहाँ हो हामी यो विषयवस्तुहरूलाई कहाँ लगेर चाहिँ निरूपण गर्न चाहँदैछौँ हामी कहाँ लगेर यो विषयवस्तुहरूको सेटल डाउन गर्न खोज्या हो जहाँनिर सोच्य हो जहाँनिर चाहिँ के अरे ऐन कानुनले ब्रेसानी संहिताले निरूपण गर्ने भने हो गन्तव्य पुर्याउने भनेर त्यहीँनिर लगेर चाहिँ टुङ्गा त्यहीँ पुर्याउने भनेकै हो मतलब संक्रमणकालीन न्याय चाहिँ दिने अनि पीडितहरूलाई चाहिँ उनीहरूले चाहेअनुसारको न्याय अथवा क्षतिपूर्ति अथवा के हुन्छ त्यस्तो दिने त्यसको समय अवधि त होला नि होइन र भने अब 10 वर्ष जनयुद्ध उताको 10 वर्ष काउन्ट गर्नुभयो र यताको 10 वर्ष काउन्ट गर्नुभयो 13 वर्ष काउन्ट गर्नुभयो भने 23 वर्ष भयो अझै चाहिँ हामीले चाहिँ प्रक्रियाको थालनी गर्न सकेका छैनौँ एउटा चाहिँ त्यति बेलाको द्वन्द्वको शिकार भए कि वा भएका कोही एकजना व्यक्तिले कहिले न्याय पाउने 10 वर्ष त मैले काउन्ट गर्नै मिलेन किन 10 वर्ष युद्धको बेला थियो त्यो त काउन्ट गर्नै मिलेन शान्ति प्रक्रिया सुरु भएको बेलादेखिको चाहिँ अवधिलाई काउन्ट गर्नुपर्ने हुन्छ त्यसो गर्दाखेरि 12-13 वर्ष भयो निश्चित रूपमा एकदम ढिलो भएको छ अघि चरणजीले भन्नु जस्तै निकै अगाडि नै हुनुपर्थ्यो निकै अगाडि नै हुनुपर्थ्यो तर भएन अघि मैले भने विभिन्न कारणले भएन किन एउटा पक्षको इच्छा शक्तिले कारणले गर्दा चाहिँ भोलिका दिनमा हामीले चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा ठुलो क्षति भोग्नुपर्ने अवस्था आयो भने यसको जिम्मेवारी को अनि त्यस्तो जिम्मेवारी आयो भनेदेखि त नेताहरू नै होलान् राजनीतिक दलहरू नै होलान् तर त्यो स्थिति आउने छैन र अन्तर्राष्ट्रिय समुदायले पनि बिस्तारै हिजो पनि हामी त्यही भन्दैथ्यौँ तर बिस्तारै अन्तर्राष्ट्रिय जगतको चाहिँ विज्ञप्ति पढ्दा त डरलाग्दो विज्ञप्तिहरू आउन थाल्यो भोलिका दिनमा चाहिँ यो संस्थाहरूले अन्तर्राष्ट्रिय मञ्चमा हामीलाई चाहिँ घेराबन्दी नगर्लान् हाम्रा राजनैतिक नेतृत्वलाई हाम्रो इन्टरनेसनल एयरपोर्टबाट बाहिर जानै अप्ठ्यारो सिर्जना गरिदेलान् भने चिन्ता त लाग्यो त त्यो अन्तर्राष्ट्रिय देशहरूको पनि स्थिति हामीले हेरेकै छौँ हेर्न त है आफ्नो देशको चाहिँ मानवाधिकार हेर्दैनन् अरू देशमा मानवाधिकार यो त रियाक्टिभ भयो हाम्रो यो प्रतिक्रिया भनेर त स्याल हुँ गर्छन् कि त्यो बाटो छँदैछ तर जे होस् यो हाम्रो चाहिँ युद्ध भन्नुहोस् द्वन्द्व भन्नुहोस् समस्या भन्नुहोस् हाम्रो आफ्नै समस्या हो यसलाई हामीले समाधान गर्नुपर्ने हुन्छ समाधान गर्न ढिलो भएको छ तर गर्नुपर्छ त्यो हामीले नै गर्ने हो
बाहिरको देशले बाहिरको शक्ति नियन्त्रण समुदायले आएर गर्दिन भन्ने चाहिँ होइन। प्रधानमन्त्रीज्यू चाहिँ अब अन्तर्राष्ट्रिय मञ्चहरूमा गएर चाहिँ गएर प्रतिबद्धता पनि जनाउनु भएकै हो। हामीले संयुक्त राष्ट्र सङ्घमा गएर प्रधानमन्त्रीज्यूले यो चाहिँ हामी गर्छौँ वाचा गरेर आउनु भएकै हो, तर वाचाहरू चाहिँ पुरा भएकै छैन भनेर विज्ञप्तिमै उल्लेख गरिदिनु भएको रहेछ उहाँहरूले। अब ठुल्ठुला मञ्चमा जाँदा चाहिँ एकदम मिठो शब्दमा शैली मिलाएर लय मिलाएर हामीले चाहिँ गरिहाल्छौँ, छिट्टै गर्छौँ, भोलि नै गर्छौँ, तत्काल गर्छौँ भनेर भनिरहँदा अब आफैले बोलेका कुराहरू चाहिँ पुरा नगर्ने हो भने त योभन्दा उडन्ते हाम्रो चाहिँ हालत के होला नि त? त्यसमा त अघि मैले भने नि त पटक पटक तपाईँको त्यही प्रश्न आयो पटक पटक, मैले जवाब दिएँ त्यही पटक पटक। फेरि के हो भन्दाखेरि के समझदारी सहमति हुनु पऱ्यो नि त नि, एउटा पक्षले त चार हुन्छ। अहिले त झन् सजिलो अहिले त झन् सजिलो हुनुपर्ने एकराजजीले भने जस्तो हिजोका दिनमा द्वन्द्वलाई चाहिँ अपराध भन्ने र हिजोका दिनमा चाहिँ द्वन्द्वलाई महान जनयुद्ध भन्ने दुईटा शक्ति एक हुँदा त अहिले त सहज हुनुपर्ने हो। दुई शक्ति त एक भए तर नेपाली कङ्ग्रेस के हो फेरि, राजा के हो त्यति बेलाको चाहिँ, सेना के हो फेरि, इसारा तत्त्व भन्नुहोस् अथवा पक्षहरू छैनन् नि। त्यसले गर्दाखेरि फगतको दुईवटा पार्टी एउटाले मात्रै दुईवटा पार्टी एक भयो भन्दैमा छुमन्त्र गरेर मिलाउन सक्छ र त्यो त गाह्रो छ नि त। निश्चित रूपमा यो ढिलो भयो, उति बेलै गर्नु पर्थ्यो होइन, पीडितहरू न्याय पाएकै छैनन् त्यो सत्य हो होइन। त्यसैले अब चाहिँ इसारा साह्रो प्रेसर परिसकेपछि अब नेताहरू अलिकति तात्लान् कि अगाडि बढ्लान् र यो समाधान गर्लान्। ओके, धेरै समय नभए पनि जस्तै एकराजी यो दबाबपछि चाहिँ एक किसिमको प्रेसर क्रिएट भएको हो भने यहाँबाट हाम्रो सोच्ने शैली र हाम्रो चाहिँ तरिकामा चाहिँ केही फरकपना आउलान् भन्ने अपेक्षा गर्न सकिन्छ? आउनु चाहिँ पर्ने हो तर आएर पनि धेरै ढिला भइसक्यो। अब सहज ढङ्गले पीडित मैत्री अथवा उहाँहरूको कुरालाई सम्बोधन गर्ने किसिमको त आउनै सक्दैन, खालि टालटुले हो। अहिले पनि यही कानुन नै यही आयोग अनुसार बनाइएका कुनै पनि आयोगले यसको समाधान गर्नै सक्दैन। समाधान समस्या राजनीति थियो, समाधान पनि राजनीतिको विकल्प हुन सक्दैन। नेपालमा आफैले यो समस्या समाधान गर्नुपर्छ, यो अनिवार्य कुरा हो। तर के छ भने पहिलो कुरा यसबाट त अब संविधानैमा हेर्नुपर्ने हुन्छ। तपाईँ कसरी भन्नुहुन्छ भने अहिले जनयुद्ध हाँकेको शक्ति, जनयुद्ध प्रचण्ड एक ठाउँमा हुनुहुन्छ, उनको दलबाट पनि विभाजित विद्रोह गरेर अरू राजनीतिक शक्तिहरू बनेका छन्, ती शक्तिहरूको पनि सहमति लिनुपर्ने लिँदाखेरि राम्रो हुन्छ, लिनुपर्ने हुन्छ। त्यसपछि काङ्ग्रेस, त्यसपछि एमाले, त्यसपछि राजा, सबै यसका जिम्मेवार पक्षहरू हुन्। सबैको सहमति नभइकन यो अगाडि बढ्न सक्दैन। बरु उल्टो के भइदियो भने अहिले समस्या अड्काएको भनेकै तपाईँ के भनेपछि सरकारमा भएको दल, अहिले दुई तिहाईको सरकार छ, दुई तिहाई सरकारमा आपसमा यो कुरामा एक दृष्टिकोण बन्न सकेको छैन। यो एक दृष्टिकोण यदि दुई तिहाई भएको सरकारमा हुन्थ्यो भने दुई तिहाई भएको सरकारले आवश्यकता अनुसार संविधान संशोधन गर्न सक्थ्यो, आवश्यकता अनुसार कानुन पनि संशोधन गर्न सक्थ्यो। नियत ठिक छैन, नियत ठिक नभएपछि त्यो गर्न सक्दैन। एकता पनि छैन, विचारमा दृष्टिकोणमा एकता छैन। त्यसैले सर्वोच्च अदालतले अघि उहाँले सरले पनि भन्नुभयो, सर्वोच्च अदालतले फैसला गर्दाखेरि पीडितको पनि सहभागी बनाउनुपर्छ भनेर राजेन्द्र ढकाल समेतको मुद्दामा 2064 सालमा बोलेको थियो। त्यो भनेको अबको आयोगमा पीडितले मेरो कुरा त्यसले बोल्छ है, मलाई न्याय दिन्छ है भन्ने किसिमको पीडितलाई अपनत्व भएन भने त्यो आयोग वास्तवमा कामकाजी हुन सक्दैन। त्यसको लागि पनि त्यसलाई कुनै न कुनै ढङ्गले सम्बोधन गर्न सक्नु पर्थ्यो। हिजो कानुन बनाउँदाखेरि पनि गरेनन्, आयोग बनाउँदाखेरि पनि गरेनन्। त्यसकारण म त भन्छु, म त साँच्चै आयोगै बनाउने हो भने अब केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाको तिनवटाको आयोग बनाउँछ, उनले जे गर्छन् गर्छन्, अड्काएकै तिनैले हुन्। जसले जे भनोस् यी तिनजनाले अड्काएका उनीहरू, तिनजनाकै हातमा छ नि त, सरकारमा प्रचण्ड र केपी छन्, प्रतिपक्षमा नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा हुनुहुन्छ, उहाँहरू चार तिनजनाले अड्काएका हुन्, तिनजनाले बनाइदिनुहोस् न के हुन्छ। यहाँ त के भनेपछि स्याडोमा बस्ने तिनजना कार्यकर्ता पठाउने अनि त्यसपछि काम गर्ने वातावरण नबनाउने अनि चाहिँ खुट्टा अड्का अड्काइ गर्ने, कसरी काम बन्छ? र अड्काउने भरि अहिले सत्तामा र सरकारमा बसेको मेन मुख्य चाहिने कारक तत्त्व नै त्यही हो। त्यो चाहिँ के भनेदेखि यसले अप्ठ्यारो पारिरहेको छ। हेर्नुहोस्, यो म फेरि पनि भन्छु, यसलाई सही ढङ्गले जो पीडा भोग्न बाध्य छन् उनका समस्यालाई सम्बोधन गर्ने ढङ्गले यो आयोग पनि बन्न सक्दैन, यो शान्ति प्रक्रिया अगाडि जान सक्दैन। यहीँबाट बिउ उब्जिएर नेपालमा क्रान्ति सम्पन्न हुन्छ, मलाई त्यस्तो लाग्छ। के गर्ने हामी चाहिँ यहाँबाट चाहिँ
यो समस्याको समाधान भएन भने चाहिँ हामी कुन दिशातर्फ जाँदैछौँ? यो त चिन्ताको विषय त देखियो, चिन्ताजनक विषय हो यो, एकदमै चिन्तित हुनुपर्ने अवस्था सिर्जना भयो। यसले चाहिँ भोलिका दिनमा ठुलो क्षति बेहोर्नुपर्ने अवस्था सिर्जना हुने चाहिँ एकदमै चाहिँ चौतर्फी रूपमा चाहिँ जानकारहरूको चाहिँ भर्सन चाहिँ बाहिरबाट आउन थाले। अब चिन्ताको विषय अवश्य पनि हो, भोलि हामी यही ढङ्गले अगाडि बढ्यौँ, यही मानसिकताले अगाडि बढ्यौँ, बाहनाबाजीमा हामी अगाडि बढ्यौँ, जस्तै अब फलानाले दिएन, फलानाले मानेन भनेर हामी त्यसरी चाहिँ सबै अब यो प्रक्रियाहरू हामीले रोक्यौँ भने हाम्रो यो अन्तर्राष्ट्रियकरण हुनबाट चाहिँ कसैले रोक्न सक्दैन। हेर्नुहोस्, त्यो कारणले एउटा कुरा के भन्नुहुन्छ, के म भन्न चाहन्छु भने, आदरणीय नेतागणहरू, यदि तपाईँहरूले हामीलाई यो सुनिरहनु भएको छ, हेरिरहनु भएको छ भने, म के भन्न चाहन्छु भने, अब बन्ने आयोग, अब बन्ने आयोग यस्तो बनाइदिनुहोस् ताकि सबैको अपनत्व होस्। यो आयोग तपाईँको जुन सही प्रक्रियाबाट ऐन संशोधन गरेर यो आयोगको विश्वसनीय आयोग बनाउनेतर्फ अगाडि बढ्नु तपाईँ बढ्नुभयो भने र यसको अपनत्व सबैले ग्रहण गर्यो भने, यो आयोग यहाँका सङ्क्रमणकालीन न्यायमा लागेका मानवाधिकार कर्मीहरू भए, त पीडित पक्षका व्यक्तिहरू भए, पीडित परिवारहरू भए र अन्तर्राष्ट्रिय समुदायले समेत यसलाई चाहिँ समर्थन गर्ने खाले ऐन त्यो आयोग तपाईँले बनाउनु भयो भने हामी सबैले तपाईँ मिडिया कर्मीहरूले पनि यसलाई सबैले काँधमा राखेर, काँधमा बोकेर अगाडि बढाउने एउटा वातावरण तपाईँले सिर्जना गर्नुभयो भने अनि मात्र हामीले जुन यो न्याय निरूपण गर्ने, सङ्क्रमणकालीन न्याय निरूपण गर्ने कुराहरू चाहिँ हामीले आफ्नै मुलुकमा गऱ्यौँ भने त्यो नै सबैभन्दा उत्तम बाटो हो। यदि यसलाई चाहिँ बाहिरी अन्तर्राष्ट्रियकरण गर्ने, अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउने हो भने नेताहरूको मात्रै लज्जाको बोध होइन, यो जस्तै उहाँले प्रचण्ड मात्रै होइन, अरूहरू पनि जान सक्छन्, अरूहरू पनि पुग्न सक्ला, जान सक्ला र त्यो उहाँको मात्रै लज्जाको विषयको होइन, उहाँहरूको मात्रै ग्लानीको विषय होइन, हाम्रो राष्ट्रको लज्जाको विषय हो, तपाईँ हामी सबै नागरिकको लज्जाको विषय हो। त्यो कारण हामी नागरिकहरूलाई चाहिँ लज्जाबोध नगराइदिनुहोस्। तपाईँ त्यहाँ जाँदाखेरि हिरो हुन्छ भनेर जाने होइन, तपाईँ त्यहाँ जाँदाखेरि त्यो अपराधी भएर त्यहाँ पुग्नुहुन्छ, अपराधी र हिरोमा धेरै फरक छ हेर्नु। त्यसै हामीलाई चाहिँ लज्जाबोध नगराइदिनुहोस्। यो यो आयोग बनाउँदाखेरि तपाईँले सबैले काँधमा बोकेर यो आयोगलाई चाहिँ सफल पार्न वातावरण तपाईँहरूले बनाइदिनु, तपाईँको राजनीतिक सङ्कीर्णतामा नबस्नुहोस्। उहाँले भने जस्तै राजनीतिक यो विषय हो तर न्यायिक राजनीति विषय, न्यायलाई आत्मसात गरेर यसलाई न्याय राजनीतिक रूपमा अगाडि बढाउन दिनुपर्छ, होइन न्यायलाई चाहिँ पन्छाएर यसलाई खालि आफ्नो मात्रै स्वार्थको स्वार्थमा मात्रै उहाँहरू बस्नुभयो, त्यसलाई मात्रै उहाँले अङ्गीकार गर्नुभयो भने तपाईँ हामी सबै हाम्रो राष्ट्रका सबै नेपाली नागरिकहरू चाहिँ भोलि गएर लज्जाबोध अथवा लज्जास्पद अन्तर्राष्ट्रिय जगतमा चाहिँ हाम्रो अवस्था चाहिँ एकदम लज्जास्पद हुन्छ। एकदमै अन्त्यमा चाहिँ एक मिनटमा चाहिँ मैले उत्तर खोजेँ चाहिँ सुरेशजीबाट। सुरेशजी, अघि चाहिँ एकराजीले भन्नुभयो यो प्रक्रियालाई टुङ्गोमा पुर्याउनु जिम्मा चाहिँ तिनजना ठुला नेताहरूको हो अहिलेको अवस्थामा, प्रधानमन्त्रीज्यू, प्रचण्डज्यू र शेरबहादुर देउवाज्यू। यो तिनैजना चाहिँ मिल्न सक्ने सम्भावना छ वा मिल्नुहुन्छ? सबै इस्युमा त केही मिल्नुहुन्थ्यो र त निश्चित इस्युमा मिल्नुपर्छ, जस्तो यही इस्युमा, यो सङ्क्रमणकालीन न्यायको इस्युमा अथवा सत्य निरपेक्ष मेलमिलाप कायम गर्ने इस्युमा चाहिँ उहाँहरू मिल्नुपर्छ, समझदारी कायम गर्नुपर्छ। त्यति मात्र उहाँ तिनजना मात्र होइन, अघि एकराजीले भन्नुभयो जस्तै अरू अरू पक्षहरू जो माओवादी फुटेर बाहिर गएका छन् ती पक्षहरू र इभन ज्ञानेन्द्र राजा सेना यी सबै पक्षहरू चाहिँ मिल्नुपर्ने हुन्छ र यो चाहिँ मिल्नै पर्छ, मिल्ने सम्भावना चाहिँ म देख्छु। होइन भने त होइन भनेदेखि त सङ्क्रमणकालीन न्याय त पाउँदैन नि त उनले त पीडितहरूले, र शान्ति प्रक्रिया पनि एक प्रकारले पुरा हुँदैन। आशा गरौँ हाम्रा नेतृत्व पङ्क्तिका शीर्षस्थ नेताहरू बुझ्नु भएको छैन भनेर त कसरी भन्न सकिएला र कसरी भनौँ त्यसरी? उहाँहरू बुझकी हुनुहुन्छ, बुझ्नु भएको छ, देश हाँक्नु भएको छ, देशको गम्भीरतालाई बुझ्नु भएको छ, अन्तर्राष्ट्रिय जगतलाई बुझ्नु भएको छ र यो विषयवस्तुको गम्भीरता, यो विषयवस्तुको आन्तर्य, यो विषयवस्तुको चाहिँ भोलिको दिनमा आउन सक्ने भवितव्य र भोलिका दिनमा चाहिँ राष्ट्रिय लज्जाको विषय बन्नुहुन्न भन्ने विषयतर्फ चाहिँ हामी सबैको ध्यान केन्द्रित हुनुपर्ने देखिन्छ। तत्कालीन द्वन्द्वकालीन अपराधमा पीडित भएकाहरूले चाहिँ न्याय पाउनु पर्दछ, त्यसको उचित र सबैलाई समेट्ने
मेकानिजम संयन्त्र के हुन्छन् त्यसतर्फ हामी तपाईं सबैजनाले सोच्नुपर्ने अवस्था छ. एकले अर्काको खेदो मात्रै खन्ने हो भने एकले अर्कालाई चाहिँ लडाउन मात्रै चाहिँ प्रयास गर्ने हो भने त अन्तत सबै लड्ने सम्भावना त जिउका त्यो रहन्छ. आशा गरौँ भोलिका दिनमा पुनः यी यस्तै विषयवस्तुलाई लिएर चाहिँ अन्तर्राष्ट्रिय जगतले हामीमाथि चाहिँ फेरि चाहिँ यस्तो किसिमको दबाब सिर्जना नहोस्. यो दबाबपछि हाम्रो राजनीतिक नेतृत्व तहको चाहिँ थोरै भए पनि चाहिँ यो विषयवस्तुलाई प्राथमिकतामा राखेर अन्तर्राष्ट्रिय जगतलाई विश्वासमा लिएर अगाडि बढ्नुको विकल्प छैन. आशा गरौँ त्यस्तै हुनेछ. समय र संवादको लागि मैले तपाईँ तिनैजनालाई धन्यवाद दिएँ, आभार प्रकट गरेँ. तपाईँलाई पनि धन्यवाद छ. दर्शकहरू आजको लागि यति नै. सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्. नमस्कार.